आज चाहिँ हामी कस्ट रिकन्सिल स्टेटमेन्ट क्लास 12 बाट हैन पढ्न गइरहेको छौँ। यसमा चाहिँ हाम्रो के हुन्छ भने जम्मा दुईवटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। एउटा कस्ट अकाउन्ट हुन्छ, अर्को फाइनेन्सियल अकाउन्ट हुन्छ। अब हाम्रो के हुन्छ भने जब कस्ट अकाउन्ट आउँछ, कस्ट अकाउन्टमा चाहिँ जस्तै कस्ट अकाउन्ट भयो, यो एउटा एकाउन्ट हो है, एउटा कम्पनीको एकाउन्ट हो। यो फाइनेन्सियल एकाउन्टलाई पनि अर्को कम्पनीको एकाउन्टको रूपमा मान्न सक्छौँ। जस्तै यो कस्ट अकाउन्ट चाहिँ हैन मेरो कम्पनी हो, पनि मेरो कम्पनी हैन, यो चाहिँ मेरो साथीको कम्पनी हैन, यो मेरो साथीको कम्पनी। अब यसमा के हुन्छ भने हामीले दुईजनाले नै सामान एकै थोक बनाउँछौँ, एउटै क्वान्टिटीको एउटै प्राइसको सामान बनाउँछौँ। अब सेल गर्दै जाँदा है, सेल गर्दै कारोबार चलाउँदै जाँदाखेरि यदि मलाई फाइदा हुन्छ भने, मेरो कम्पनीलाई फाइदा हुन्छ भने यसलाई के हुन्छ, घाटा हुन्छ। यदि यसलाई फाइदा हुन्छ भने मेरो कम्पनीलाई के हुन्छ, घाटा हुन्छ। यही कुरा मात्रै जान्नु छ है, बुझ्यो नि। ठ्याक्कै विपरीत सम्बन्ध हुन्छ यसको, यिनीहरूको चाहिँ ठ्याक्कै विपरीत सम्बन्ध हुन्छ। जस्तै कस्ट अकाउन्टलाई फाइदा भयो भने फाइनेन्सियल अकाउन्टलाई घाटा हुन्छ, फाइनेन्सियल अकाउन्टलाई घाटा भयो भने कस्ट अकाउन्टलाई फाइदा हुन्छ। अब हामीले क्वेसन लिएर आएको छौँ है। इक्जाम्पल यहाँनिर छ क्वेसन हैन। अब यही क्वेसनको आधारमा हामीले फर्मेट बनाएका छौँ, यही आधारमा हामीले गर्छौँ। जस्तै इक्जाम्पल यहाँ क्वेसन पढौँ है त सुरुमा। जस्तै सुरुमा यहाँनिर माथि के छ हैन, जस्तै सुरुमा नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट छ, फाइनेन्सियल एकाउन्ट दिएको रहेछ भनेपछि हामीले उल्टो सम्बन्ध हुन्छ। अब के निकाल्नु पर्यो, उल्टो सम्बन्ध हुन्छ नि त हैन। फाइनेन्सियल एकाउन्ट दिएको छ, ठ्याक्कै उल्टो सम्बन्ध भनेपछि कस्ट अकाउन्ट हामीले निकाल्नु पर्ने भयो। अब यही कुरालाई बेसिस मानेर हामी अगाडि बढ्छौँ है। गर्दा एकदम सजिलो छ है, गर्दै जाउँला। ल मैले गरिहालेँ। अब प्रफिट एज पर फाइनल एकाउन्ट हैन, किनभने फाइनल एकाउन्ट हामीलाई दिएको छ। कति दिएको छ भन्दा 1 लाख दिएको छ हैन। एक लाख फाइनल एकाउन्टमा दिएको छ। त्यस पछाडि अब हामीले निकाल्नु पर्ने के त भन्दाखेरि कस्ट अकाउन्ट निकाल्नु पर्ने। गर्नको लागि सजिलो हुन्छ है, हेर्नु है। अब मैले यहाँनिर लेखिदिन्छु एज पर कस्ट अकाउन्ट। अब यहाँ प्रफिट जहिले पनि हामीलाई फाइनल अकाउन्टमा प्रफिट हुँदाखेरि कस्ट अकाउन्टमा पनि प्रफिट हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो हामीले। जस्तै प्रफिट एज पर फाइनल अकाउन्ट हामीलाई कति दिएको छ भन्दा 1 लाख दिएको छ हैन। 1 लाख हामीलाई दिएको रहेछ। अब अर्को क्वेसन पढ्छौँ। वर्क ओभरहेड अन्डर रिकभर इन कस्ट अकाउन्ट। कस्ट अकाउन्टमा अब यसलाई बुझौँ है त, के हुने रहेछ। वर्क ओभरहेड भनेको कार्यको खर्चहरू हैन, कार्यको खर्चहरू चाहिँ कम्ती लेखियो अरे कस्ट अकाउन्ट। यो मेरो कम्पनीमा चाहिँ खर्च कम्ती भयो। खर्च कम्ती भयो भनेको मलाई खर्च कम्ती हुनु भनेको के हुनु हो भन्दा प्रफिट हुनु हो नि त, प्लस हुनु हो। मलाई प्रफिट भयो भनेपछि हो ए नम्बरमा प्रफिट भयो है। ए यहाँ उयो गऱ्यौँ, बी एबिसी डी ए हामीले यहाँ छुट्याउनको लागि। जस्तै वर्क ओभरहेड भनेको खर्च अन्डर रिकभर इन कस्ट अकाउन्ट। मेरो खातामा चाहिँ 4000 कम्ती लेखियो अरे मेरो खातामा भनेपछि मलाई के भयो त भन्दा प्रफिट भयो, एड भयो हैन, मलाई प्रफिट भयो नि त। त्यस पछाडि डिप्रिसिएसन ओभरचार्ज इन फाइनल अकाउन्ट। यसलाई चाहिँ यसले सोचेको थियो यो पालि 5000 डिप्रिसिएसन आउँछ, यसले सोचेको थियो 5000 डिप्रिसिएसन आउँछ, तर बढेर यो पालि कति आएछ, 5000 मा प्लस 10000 थपेर 15000 हैन, जम्मा 15000 आएछ। 15000 बनाइदिएछ भनौँ न, 10000 बनाएछ। 10 + 5 गर्दा 15 हुन्थ्यो हैन, 10000 चाहिँ बढी लिएछ क्या। अब
यदि फाइनल अकाउन्टको त खर्च भयो नि त 10,000 बढी खर्च भयो। मेरो कम्पनीको पनि 5,000 छ, यसको पनि 5,000 छ, तर योपालि चाहिँ यसको 10,000 बढी छ भनेपछि यसलाई के भयो, यसको खर्च भयो। यसको खर्च हुनु भनेको हामीलाई के हुनु हो, हामीलाई चाहिँ प्रफिट हुनु हो नि त। हामीले त कस्ट अकाउन्ट बनाएको हो नि त, हामीलाई के भयो, प्रफिट भयो। हामीले हाम्रो एकाउन्ट हेर्नुपर्छ क्या, हामीलाई चाहिँ के हुन्छ भन्ने कुरा। उसलाई घाटा होस् या नाफा होस् त्यो जान्दिनँ, हामीलाई चाहिँ के हुन्छ, कस्ट अकाउन्टमा चाहिँ के फरक पर्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है। अब अर्को, इन्ट्रेस्ट रिसिभ बट नट इन्क्लुड इन कस्टिङ रेकर्ड। अब इन्ट्रेस्ट पायो होइन, इन्ट्रेस्ट चाहिँ पायौँ, हामीले इन्ट्रेस्ट पायौँ, तर हाम्रो खाता भनेको कस्ट अकाउन्टमा, यो अकाउन्टमा हाम्रो कम्पनीमा राखेन अरे क्या। अब राखेन भनेपछि 8,000 त कम्ती भयो नि त मेरो कम्पनीमा। अब यसले त राखिसक्यो, अब मैले राखेको छैन भनेपछि 8,000 कम्ती हुनु भनेको मलाई के हुनु त, सिधै हेर्दा घाटा भयो है, मलाई के भयो, घाटा भयो। अब फेरि अर्को ट्रान्जेक्सन, इन्कम ट्याक्स प्रोभाइड इन फाइनेन्सियल अकाउन्ट। फाइनेन्सियल अकाउन्टमा के भनेको छ, 20,000 है, 20,000 इन्कम ट्याक्स चाहिँ फाइनेन्सियल अकाउन्टबाट तिर्यो, फाइनेन्सियल अकाउन्टले तिर्यो अरे। अर्को कम्पनीले चाहिँ तिर्यो अरे क्या, इन्कम ट्याक्स 20,000 तिरिसक्यो भनेपछि उसलाई त घाटा भयो नि त, उसको खर्च 20,000 भयो, 20,000 खर्च भयो, मेरो त भएको छैन खर्च भनेपछि मलाई के भयो, प्रफिट भयो। यो कुरा बुझ्नु पऱ्यो क्या, ट्याक्कै उल्टो रिलेसन हुन्छ। उसको खर्च भयो, आफूलाई प्रफिट हुन्छ, उसले आम्दानी आयो, उसको आम्दानी भयो, आफूलाई घाटा हुन्छ। अब अर्को, ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन फाइनल अकाउन्ट। अब ब्याङ्कको केसमा चाहिँ डेबिट र क्रेडिटमा के हुन्छ, ब्याङ्कले क्रेडिट गर्यो क्या, ब्याङ्कले क्रेडिट गर्यो फाइनल अकाउन्टमा, ब्याङ्क इन्ट्रेस्ट चाहिँ क्रेडिट गरिदियो फाइनल अकाउन्टमा, फाइनल अकाउन्टलाई दियो, ब्याङ्कले कति दियो भन्दा 1,000 रुपियाँ दियो होइन। अब ब्याङ्कले फाइनल अकाउन्टलाई 1,000 रुपियाँ दियो, 1,000 रुपियाँ दियो, हामीलाई त दिएको छैन, हामीलाई दिएको छैन भने हामीलाई के भयो त, योसँग त 1,000 रुपियाँ हाम्रोभन्दा 1,000 रुपियाँ बढी भयो भनेपछि हामीलाई सिधा सिधी घाटा भयो। भनेपछि 5वटा ट्रान्जेक्सन छ, ए बी सी डी ई। ल यसरी नै ए बी सी डी ई होइन। एकचोटि क्वेसन मजाले हेरौँ, क्वेसन बुझ्नु सजिलो हुन्छ, राम्ररी हेरौँ क्वेसन के भनेको छ है। अब यही आधारमा हामी गर्दै जान्छौँ। अब सबैभन्दा सुरुमा ए, अब यहाँ एड होइन, एड, अब एड हुने के ट्रान्जेक्सन छ, ए नम्बरको वर्क ओभरहेड। वर्क ओभरहेड कति छ, 4,000 छ। वर्क ओभरहेड अन्डर रिकभर अन्डर रिकभर्ड लेख्यो होइन, वर्क ओभरहेड अन्डर रिकभर्ड। त्यहाँदेखि उता बी नम्बरको पनि के छ, प्लसमै छ, डिप्रिसिएसन ओभर जस्ट इन एनसिआई फाइनेन्सियल एकाउन्ट। कति भयो भन्दा डिप्रिसिएसन हाम्रो प्लसै हो नि त, यो पनि होइन, प्लस 10,000। अब अर्को प्लस गर्ने आइटम भनेको डी नम्बर, इन्कम ट्याक्स प्रोभाइड, इन्कम ट्याक्स प्रोभाइड मात्रै लेख्यौँ, कति छ भन्दा 20,000 छ। यो सबै एडमा गयो होइन, सबै जोड्दाखेरि 34,000 भयो। भेरी लेस। अर्को ट्रान्जेक्सन भनेको लेसमा आयो। अब लेसमा भनेको के छ, लेस भनेको एउटा सी नम्बर छ, एउटा ई नम्बर, एउटा सी नम्बर लेस छ, अर्को ई नम्बर लेस छ होइन। सी नम्बरमा इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट RECEIV, इन्ट्रेस्ट रिसिभ्ड बट नट
हैन, बट नट इन्क्लुडेड। इन्ट्रेस्ट रिसिभ बट नट इन्क्लुडेड कति छ 8,000। त्यस पछाडि ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन फाइनेन्सियल एकाउन्ट कति छ भन्दा 1000 छ, गर्दा 9,000 भयो है, 9,000। अब यो एड, यो माइनस हुनु पर्यो, यो र यो एड गर्दा 1 3 4 2 3 भयो। यो हाम्रो लेस हो नि त, लेस गर्दाखेरि माइनसमा लेख्यौँ। अब के भयो हामीलाई लेस गरिसकेपछि भनेको हाम्रो कति आयो 5000। ल एन्सर यति आयो होइन। यही तरिकाले हामीले गर्दै गयौँ भने एकदम सजिलो र छिटो मिठो तरिकाले गर्न सक्छौँ है। थ्याङ्क यू।